लाख रुपियाँ खन खन गरेर अस्ट्रेलिया पठाएको रहेछ। घर अहिले ब्याङ्कमा धितो छ, हेर्नुहोस् त कस्तो पीडा ल्यायो कुरा। नरहे बाँस नबजे बाँसुरी, न छोरोको जीवन रह्यो सही सलामत भयो, न बुहारी आफ्नी भई, न त पैसा रह्यो। त्यस कारणले गर्दाखेरि यो सत्यानाश उनीहरूको जीवनमा भयङ्कचोट भनेर कराउने अनि रुखो व्यवहार देख्ने देखाउने टाढा टाढा जाने त्यो भइसकेपछि रविको मनमा एकदमै तिलजौ पाक्न थाल्यो। उसको मन भगवती पोल्यो। अन्तत त्यो झगडा बल्झिँदै गयो, भित्रभित्रै भुसको आगो जस्तो सल्किँदै गयो। एक दिन कसैले नसोचेको परिणाम त्यहाँ देखा पर्छ। तपाईँ यो सोच्न पनि सक्नुहुन्न, मेरो पैताला मुनिको जमिन भाँसिएको अनुभूति हुन्छ, आकाश खसेको अनुभूति हुन्छ शिरमाथिको, म कसरी कुन शब्दमा व्यक्त गर्न सक्छु, भाव विहल हुन्छु। एक दिन ती सोझो निर्दोष अत्यन्तै निष्कलङ्क आफ्नी पत्नी भनिसकेपछि प्राण रोप्ने हुरुक्कै हुने ती सामान्य रवि कुमारलाई के हुन्छ कुन्ने ठुलो घात हुन्छ। अनि आमाले आफ्नो छोराको प्रतीक्षा गरिरहेको बेलामा आँगनमा छटपटाइरहेको छोरा देखिन्छ। अनि त्यसपछि हतार हतार उठाएर लगेर एम्बुलेन्समा रेस्क्यु गरेर लगिसकेपछि अस्पताल जाँदा पनि उनी आमाको काखमा हुँदा पनि आमाको नाम लिएनन्, केवल रञ्जना रञ्जना जपिराखे, रञ्जनाकै सपना जपना देखिरहे। उनले जीवनको अन्तिम अवस्थामा आफ्नो जीवनको सूर्य अस्त हुने बेलामा पनि आफन्तसँगै बसेको, तर 3 महिना यता चाहिँ उनी छुट्टै सेपरेटली आफ्नो रुम लिएर बसेकी रहेछन्। अब यहाँ आशंका के गरिँदैछ भने उनको कतै रङ्गीन सम्बन्ध थियो कि, अनि उनलाई यो घरको सम्बन्ध बोझ लाग्न थाल्यो। उसको पति रवि कुमारको योग्यता क्षमता पुगेन, अनि उनी धेरै माथि पुगिन्, धेरै ठुलीबडी भइन्, अनि कतिपय अवस्थामा चाहिँ पैसा पठाउनु पर्ने बेलामा एकदम लोलोपोतो गर्ने, अनि चेपारै घस्ने, अनि बेसारै लाइपातै कुरा गर्ने, पैसा पठाइसकेपछि पनि पछि फोनमा पनि कन्ट्याक्टमा नआउने, अनि सोधनी पुछनी छैन, ठाडो बोल्ने, रुखो बोल्ने, हेप्ने, एकदम कठोर स्वभावको निर्दय किसिमको चर्या जाने कारणले छुट्टियो। अस्ट्रेलिया जानको निम्ति केटीले जब भिजा एप्लाई गरिन्, अब संयोगले हो कि वा रवि कुमारको दुर्भाग्यले हो कि अथवा केटीको खराब नियतले हो, भिसा एक्लै रञ्जनालाई लाग्यो, रविले पाएन। नपाइसकेपछि उनी एक्लै अस्ट्रेलिया उडिन्। अब सुरु भयो रियल कहानी। यताबाट पैसा बेलेको बेलेछन्, घर धितोमा राखेको छ, सैकडा दुईको दरले ऋण काटेको छ, हजारौँ हजार डलर पठाइएको छ। चान्चुन ती मृतक युवक रवि कुमारको आमाले गोविन्द्र धारा आँसु खसाउँदै भाव बिहल भएर रुँदै कराउँदै भनेअनुसार बिताएको रविले यता पैसा दुई चार पैसा कमाए पनि अथवा जापट गरेर आफ्नो श्रीमतीको खुसीको निम्ति सारा आफ्नो सर्वस्व लुटाएर आफ्नो खुसीलाई पनि बलिदान दिएर बलि चढाएर उसले आनासुकी मानामुठी गरेर के कति हुन्छ कैयौँ डलर कैयौँ हजार डलर अर्थात् लाखौँ रुपियाँ उसले पनि पठाएको रहेछ। भयो के भने 2-3 वर्षको दौरानमा अनि ती युवती जब काठमाडौँ हेरिएको थियो उनी पतिसँग पटक्कै बस्न नरुचाउ, अनि जब रवि कुमार एयरपोर्टमा गए एउटै ट्याक्सीमा चढ्न ज्यान गए मानिन्, डोन्ट टच मी भनिन्, छुँदै नछुनु मलाई भनेर उनले वचन गरिसकेपछि त अब रवि कुमारको ओठतालु खङ्रङ्गै सुक्यो, नौनारी पत्रकै गल्यो, उनी खङ्रङ्गै साँगाबाट खसे जस्तै भए। अब के गर्ने, आफ्नी पत्नी अब आफ्नी रहेनन् भन्ने उनलाई पीडा भयो कि के भयो, फलो गर्दै गए, ट्याक्सीमा फलो गरिसकेपछि कलङ्की नजिक पुगिसकेपछि अनि उनले पनि हकार पकार गर्यो। त्यसपछि उनीहरू हेटौँडा जान सहमत भए। उनले के भनिन् भने चितवन त म एक जान्न, दुई जान्न, तिन जान्न, ज्यान गए जान्न, हेटौँडा जाने हो भने ठिकै छ भनिसकेपछि यहाँबाट उनीहरू हेटौँडाको लागि प्रस्थान गरे, ससुराली गए। अनि त्यसपछि त्यहाँ बिहाबारी पनि भएछ, बिहाबारीको निम्ति आउने जाने चलिरहेको, अब राति 12 बजे उता हेटौँडाबाट आउने अनि फेरि 6 बजे हाप्रझाप दौडधुप गरेर हेटौँडा पुर सपना रङ्गीन सपनाहरू आँखामा सजाएको थियो। रञ्जनासँग भेटौँ, राम्रो घर र बसौँ, म पनि अस्ट्रेलिया जान सकौँ, उसको चाहना त्यो रहेछ सुरुदेखि नै। उसले म अस्ट्रेलियामा जाने डिपेन्डेन्टमा जान चाहन्छु, म त्यस्तो केटीलाई बिहा गर्न चाहन्छु। अघि भाउ आमाको ती मृतक छोराका अभागी पिता माताको भिडियो हेर्दा मेरो आँखाबाट आँसु आयो। कसरी सहन सक्ने यो घटना सोच्न पनि सकिँदैन, ज्यादै पीडादायी घटनाको रूपमा मैले चितवनको घटनालाई लिएको छु। चितवन नमस्कार दर्शकहरू, स्वागत छ सम्पूर्ण मिडियामा, र आज हामी कुराकानी गर्दैछौँ पछिल्लो समय चितवनमा भएको घटनाको विषयमा। चितवनमा पछिल्लो समय फेरि एउटा घटना भएको छ जसले चाहिँ निकै नै चर्चाको रूप लिएको छ। खास गरी चितवन यस्तो जिल्ला हो जहाँ चाहिँ रवि लामिछानेदेखि लिएर दुर्मु सुन्तलीको कारण पनि चर्चामा छ। विगतदेखि नै
चितवन एउटा विगतको निर्वाचनदेखि लिएर रवि लामिछानेको केसदेखि लिएर विभिन्न समयमा चाहे ज्ञानेन्द्र शाहीलाई आक्रमण गर्ने सिलसिलामा होस् अथवा अन्य विषयमा पनि चितवन चर्चाको विषय बन्ने गरेको छ र हालै मात्र चितवनमा फेरि एउटा यस्तै घटना भएको छ जहाँ चाहिँ आफ्नै बुहारीले आफ्नै श्रीमतीले श्रीमतीलाई चाहिँ आत्महत्या आफ्नो श्रीमानको आत्महत्या दुर्साहनको आरोप लागेको छ यो विषय चर्चाको विषय बनेको छ र यति बेला हामीसँग यो विषयमा आफ्नो विचार धारणा राख्नको लागि पुण्य गौतम हुनुहुन्छ पुण्य गौतम नामै काफी छ तपाईँहरूले एकदमै चिनिरहेको व्यक्ति हुनुहुन्छ र पछिल्लो समय उहाँले कपिलवस्तुमा भएको जुन ससुरा बुहारी काण्ड थियो त्यो विषयमा पनि आफ्नो विचार राख्नुभएको थियो र उक्त भिडियो निकै नै चर्चित भएको थियो भाइरल भएको थियो र आज हामीसँग फेरि पनि चितवनको विषयमा समसामयिक कुराकानी गर्नको लागि पुण्य गौतम हुनुहुन्छ उहाँलाई अब हामी स्वागत गर्न चाहन्छौँ स्वागत छ सर हजुर धन्यवाद नमस्कार पुण्य सर जस्तो कपिलवस्तुमा जुन ससुरा बुहारी काण्ड भयो र त्यसपछि तपाईँले जुन अभिव्यक्तिहरू दिनुभयो आफ्नो विचारहरू राख्नुभयो त्यो निकै भाइरल भयो त्यो भिडियो र तपाईँको विचारलाई जुन एनालाइसिस छ त्यसलाई पनि एकदमै मन पराइयो हजुर त्यसपछि फेरि चितवनमा त्यस्तै एउटा सिमिलर घटना भएको छ यसलाई चाहिँ कसरी लिनुभएको छ भिडियो भाइरल होस् भनेर काण्डको विषयमा बोल्न पटक्कै रहर हुँदैन यो साह्रै कष्टदायी कुरा हो हत्याकाण्डको विषयमा आत्महत्याको विषयमा हत्या लुट बलात्कार हिंसाको बारेमा बोल्नु हजार बिछिले डसे जत्तिकै पीडादायी कुरा हो तर के गर्नुहुन्छ हामीले पटक पटक कामना गर्दा पनि यस्ता घटना दुर्घटना भइरहेका छन् तपाईँले अघि बडो इन्ट्रेस्टिङ कुरा झिक्नुभयो यो एकदम ठुलो वियोगान्त हो नजाने किन हो कुन्नी चितवनमा त्यो के त्यस्तो भुमरी छ जहाँ फसेर धेरै काण्डहरू दुर्घटनाहरू घटनाहरू घटिरहेका छन् तपाईँले अघि नै भन्नुभयो कहिले धर्मु सुन्तली काण्ड घट्छ कहिले रवि लामिछानेजीलाई त्यहीँ करप छ्याप बनाउने स्थिति हुन्छ कहिले के हुन्छ कहिले के हुन्छ अहिले फेरि अर्का रवि एउटा नयाँ नियतिको शिकार भएर आत्महत्या गर्न विवश भएका छन् यो घटना सम्झिँदा पनि बडो पीडा हुन्छ ऐठन हुन्छ मैले ती अभागी बाउआमाको ती मृतक छोराका अभागी पिता माताको भिडियो हेर्दा मेरो आँखाबाट आँसु आयो कसरी सहन सक्ने यो घटना सोच्न पनि सकिँदैन ज्यादै पीडादायी घटनाको रूपमा मैले चितवनको घटनालाई लिएको छु चितवनमा अब रवि कुमार भन्ने नाम पनि ठ्याक्कै रवि नै रहेछ रवि कुमार भन्ने एकजना युवक रहेछन् ती युवक बडो सोझो भलाद्मी भावुक इमोसनल आफ्नो कामप्रति दत्तचित्त यस्ता प्रकृतिका मान्छे रहेछन् संयोगले उनको एउटा युवतीसँग प्रेम बस्न गयो हितेरी मितेरी कायम भयो पहिला पछि फ्रेन्डसिपमा परिणत भयो प्रेम बस्यो हेटौँडा कमाने कि ती युवतीसँग उनको हिमचिम बढिसकेपछि आखिर झ्याइँ झ्याइँ बाजा बजाएर पञ्चे बाजा बजाएर जन्ते बाख्रो ढालेर जन्ती गएर एकदम सबै रीतहरू पुरा गरेर सात फेरा घुमेर जग्गे गाडेर त्यसरी अब एक हिसाबले भन्नुपर्दाखेरि सिन्दुर पोते गरेर लगनगाँठो कसिएको रहेछ त्यसपछि ती महत्त्वाकाङ्क्षी युवती तिनको नाम रहेछ रञ्जना मैनाली र अति महत्त्वाकाङ्क्षी युवती रहेछन् उनलाई अस्ट्रेलिया जाने भूत सवार भयो उनले अस्ट्रेलियामा बिहान गर्ने तयारी गरिन् बिचरा यो सोझो केटाको बुवा आमा पनि असाध्यै सोझा इमान्दार लप्पन छप्पन नजान्ने दायाँ बायाँ नगर्ने हात नलपकाउने आँखा नचम्काउने त्यस खालका गौप्राणी टाइपका अभिभावक रहेछन् अनि चितवनको मध्यमवर्गीय परिवारको सदस्य हेटौँडा ससुराली अनि उनीहरूको बिचमा पहिला त निकै राम्रो प्रेम सम्बन्ध रहेछ यो रवि कुमार र रञ्जना मैनालीको अनि त्यसपछि ती युवतीले अस्ट्रेलिया जान चाहिन् अनि डिपेन्डेन्टमा रविको नाम त राखिएको थियो रवि कुमारको तर जालझेल गरेर हो या संयोगले हो उनको नाम निस्किएन भिसा उनीहरूलाई लागेन त्यसपछि 2073 साल फागुन 3 गते उनीहरूको लगनगाँठो गाँसियो गाँसिसकेपछि अब उनीहरू तत्काल एउटा प्रेम सम्बन्धमा थिए त्यो विवाहमा परिणत भयो केही समय त रमाइलो भयो हाँसी खुसी भयो त्यो प्रेम जोडी चखेवा जस्तो जोडी आखिर अस्ट्रेलिया जाने कारणले छुट्टियो अस्ट्रेलिया जानको निम्ति केटीले जब भिसा एप्लाई गरिन् अब संयोगले हो कि वा रवि कुमारको दुर्भाग्यले हो कि अथवा केटीको खराब नियतले हो भिसा एक्लै रञ्जनालाई लाग्यो रविले पाएनन् नपाइसकेपछि उनी एक्लै अस्ट्रेलिया उडिन् अब सुरु भयो रियल कहानी यताबाट पैसा पेलेको पेलै छन् घर तितोमा राखेको छ सयकडा दुईको दरले ऋण काटेको छ हजारौँ हजार डलर पठाइएको छ चान्चुन ती मृतक युवक रवि कुमारको
आमाले बलिन्द्रा धारा आँसु खसाउँदै भाव बिहल भएर रुदै कराउँदै भने अनुसार भिडियोमै भने अनुसार त्यहाँ यो रवि कुमारको फ्यामिलीले 50 लाख रुपैयाँ खनखन गरेर अस्ट्रेलिया पठाएको रहेछ। घर अहिले ब्याङ्कमा धितो छ, हेर्नुहोस् त कस्तो पीडादायी कुरा। नरहे बाँस नबजे बाँसुरी, न छोरोको जीवन रह्यो सही सलामत भयो, न बुहारी आफ्नी भई, न त पैसा रह्यो। त्यस कारणले गर्दाखेरि यो सत्यानाश उनीहरूको जीवनमा भयङ्कर ठुलो दशा 7.5 को दशा नै लागेछ। अनि त्यति मात्रै हो र रवि आफ्नो कामधन्दा गरिरहेको थियो, मोबाइल रिपेयर गर्ने अनि त्यसपछि आफ्नो बिजनेस गर्ने, सानोतिनो बिजनेस सम्हाल्ने, अनि ससुराली चाहिँ उसको ठ्याक्कै पितामाता जस्तै रहेछन्। ससुरालीका ससुरा सासू एकदमै बुवा आमा जत्तिकै माया गर्ने अनि उसको सम्बन्ध पनि राम्रो रहेछ। अनि बिचरा निर्दोष एकदम इनोसेन्ट टाइपको रविले यता पैसा 2-4 पैसा कमाए पनि अथवा चापट गरेर आफ्नो श्रीमतीको खुसीको निम्ति सारा आफ्नो सर्वस्व लुटाएर आफ्नो खुसीलाई पनि बलिदान दिएर बलि चढाएर उसले आनासुकी मानामुठी गरेर के कति हुन्छ, कैयौँ डलर कैयौँ हजार डलर अर्थात् लाखौँ रुपियाँ उसले पनि पठाएको रहेछ। भयो के भने 2-3 वर्षको दौरानमा अनि ती युवती जब काठमाडौँ आइन् अनि रविले हजार सपना रङ्गीन सपनाहरू आँखामा सजाएको थियो, रञ्जनासँग भेटौँ राम्रो घरमा बसौँ म पनि अस्ट्रेलिया जान सकौँ, उसको चाहना त्यो रहेछ। सुरुदेखि नै उसले म अस्ट्रेलियामा जाने डिपेन्डेन्टमा जान चाहन्छु, म त्यस्तो केटीलाई बिहा गर्न चाहन्छु भन्ने उसले सोचेको रहेछ। सायद अब यस्तो भयो होला उनी अस्ट्रेलिया गइन्, गइसकेपछि पनि ठ्याक्कै त्यो यी बुढी माउके यी यो मृतकको आमाको छोरी भनौँ न अब त्यो नाति नातिना रहेछन् त्यही घरमा सँगै बसेका रहेछन् उनीहरू। अस्ट्रेलियामा पनि आफन्तसँगै बसेको तर 3 महिना यता चाहिँ उनी छुट्टै सेपरेटली आफ्नो रुम लिएर बसेकी रहेछन्। अब यहाँ आशंका के गरिँदैछ भने उनको कतै रङ्गीन सम्बन्ध थियो कि अनि उनलाई यो घरको सम्बन्ध बोझ लाग्न थाल्यो, उसको पति रवि कुमारको योग्यता क्षमता पुगेन अनि उनी धेरै माथि पुगिन्, धेरै ठुली बढी भइन्, अनि कतिपय अवस्थामा चाहिँ पैसा पठाउनु पर्ने बेलामा एकदम लोलोपोतो गर्ने अनि चेपारे घस्ने अनि बेसारे लाइपाते कुरा गर्ने, पैसा पठाइसकेपछि पनि पछि फोनमा पनि कन्ट्याक्टमा नआउने अनि सोधनी पुछनी छैन, ठाडो बोल्ने, रुखो बोल्ने, हेप्ने, एकदम कठोर स्वभावको निर्दयी किसिमको चरित्र भएको युवतीको रूपमा रञ्जनालाई देखिन्छ। हुन त यो विषयमा साङ्गो पाङ्गो छुट्याउनु पर्छ, दुधको दुध पानीको पानी छुट्याउनको निम्ति नजिक बसेर निहाल्नुपर्छ, तर त्यो निर्दोष ती बाउआमाले भनेका कुरा सायद सत्य हुन्, त्यसमा हामीले विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्छ। त्यसपछि रञ्जना जब काठमाडौँ आइन्, आइसकेपछि अब उनको त्यहाँ 2-3 महिना यता चालचलन फेरिएको थियो, उनी पतिसँग पटक्कै बस्न नरुचाउने, अनि जब रवि कुमार एयरपोर्टमा गए एउटै ट्याक्सीमा चढ्न ज्यान गए मानिनन्, डोन्ट टच मी भनिन्, छुँदै नछुनु मलाई भनेर उनले बर्चट गरिसकेपछि त अब रवि कुमारको ओठ तालु खङ्रङ्गै सुक्यो, नौनारी फत्रकै गल्यो, उनी खङ्रङ्गै छाँगाबाट खसे जस्तै भए। अब के गर्ने, आफ्नी पत्नी अब आफ्नी रहेनन् भन्ने उनलाई पीडा भयो कि के भयो, फलो गर्दै गए, ट्याक्सीमा फलो गरिसकेपछि कलङ्की नजिक पुगिसकेपछि अनि त्यो ट्याक्सीवालालाई उनले फोटो देखाए, मेरो श्रीमती हो भन्ने बित्तिकै ट्याक्सीवालाको पनि मन पग्लिएर हो कि किन हो, उसले पनि हकार पकार गर्यो। त्यसपछि उनीहरू हेटौँडा जान सहमत भए, उनले के भनिन् भने चितवन त म 1 जान्न 2 जान्न 3 जान्न ज्यान गए जान्न, हेटौँडा जाने हो भने ठिकै छ भनिसकेपछि यहाँबाट उनीहरू हेटौँडाको लागि प्रस्थान गरे, ससुराली गए। अनि त्यसपछि त्यहाँ बिहाबारी पनि भएछ, बिहाबारीको निम्ति आउने जाने चलिरहेको, अब राति 12 बजे उता हेटौँडाबाट आउने अनि फेरि 6 बजे हापझाप दौडधुप गरेर हेटौँडा पुग्ने, ससुरालीलाई आफ्नै घर जस्तो सम्झिने त्यस्तो गरिरहेको रहेछन् रवि कुमारले। भनेपछि के देखिन्छ भने वान साइडेड प्रेम जस्तो आफ्नो श्रीमतीप्रति उनी हुरक्कै भएर लागेका छन्। अब त्यो एक हिसाबले भन्दाखेरि लैला मजनुको लैला जस्तो, रोमियो जुलियटको रोमियो जस्तो, विलियम सेक्सपियरको नाटक तपाईँले पढ्नुभएको छ नि रोमियो जुलियट, अथवा मुना मदनको मदन जस्तो, यतातिर प्रेमिका अथवा श्रीमती चाहिँ फेरि पटक्कै उनलाई रुचि नराख्ने, ऊ पर हुन खोज्ने, टाढा भाग्न खोज्ने, पन्सिन खोज्ने, उसलाई हेट गर्ने, उसलाई घृणा गर्ने, हक गर्न पनि नमान्ने, अँगालो हाल्न पनि नमान्ने, मलाई नछौ बर्चोट भनेर कराउने अनि रुखो व्यवहार देखाउने, टाढा टाढा जाने, त्यो भइसकेपछि रविको मनमा एकदमै तिलजौ पाक्न थाल्यो, उसको मन भदभती पोल्यो, अन्तत त्यो झगडा बल्झिँदै गयो, भित्रभित्रै भुसको आगो जस्तै सल्किँदै गयो। एक दिन कसैले नसोचेको परिणाम त्यहाँ देखा पर्छ,
तपाईले सोच्न पनि सक्नुहुन्न मेरो पैताला मुनिको जमिन भासिएको अनुभूति हुन्छ आकाश खसेको अनुभूति हुन्छ शिरमाथिको म कसरी कुन शब्दमा व्यक्त गर्न सक्छु भाव विहल हुन्छु एक दिन ती सोझो निर्दोष अत्यन्तै निष्कलङ्क आफ्नी पत्नी भनिसकेपछि प्राण रूप नै हुर्कै हुने ती सामान्य रवि कुमारलाई के हुन्छ कुन्नी ठुलो घात हुन्छ अनि आमाले आफ्नो छोराको प्रतीक्षा गरिरहेको बेलामा आँगनमा छटपटाइरहेको छोरा देखिन्छ अनि त्यसपछि हतार हतार उठाएर लगेर एम्बुलेन्समा रेस्क्यु गरेर लगिसकेपछि अस्पताल जाँदा पनि उनी आमाको काखमा हुँदा पनि आमाको नाम लिएनन् केवल रञ्जना रञ्जना जपिराखे रञ्जनाकै सपना जपना देखिरहे उनले जीवनको अन्तिम अवस्थामा आफ्नो जीवनको सूर्य अस्त हुने बेलामा पनि रञ्जनाकै नाम लिए र यस हिसाबले हेर्दा उनी सच्चा प्रेमी देखिन्छ एउटा पतिभन्दा पनि ज्यादा सच्चा प्रेमी जो आफ्नो पत्नीलाई आफूभन्दा ज्यादा प्यार गर्छ त्यो रूपमा उनी देखा परे हुन त हेर्नुहोस् त्यति धेरै एक्सट्रिम पनि हुनुहुँदैन त्यति धेरै इमोसनल सेन्टिमेन्टल पनि हुँदैन हुनुहुँदैन मान्छे वस्तुवादी हुनुपर्छ जीवनको एउटा ढोका तपाईँको बन्द हो त के हो अरू ढोका पनि खुल्न सक्छ आज रात छ त के हो भोलि सूर्योदय पनि हुनसक्छ दिनपछि रात आउँछ रातपछि दिन आउँछ सुखपछि दुःख आउँछ दुःखपछि सुख आउँछ ती युवती जसले उनलाई घृणा गरिरहेकी थिइन् अब के गर्ने उनले मान्दै मान्दिनन् भने त्यसका केही उपायहरू थियो होलान् डिभोर्स गरेर बस्न सकिन्थ्यो अरू उपायहरू हुनसक्थ्यो तर उनले तत्काल त्यो सोचेनन् आवेशमा आए सायद त्यहाँ आत्महत्या भनिएको छ हत्या त होइन होला किनभने आत्महत्या नै भन्ने पोस्टमार्टमले पनि प्रमाणित गरेको छ र मैले यति कुरा भनौँ तपाईँले अघि पनि भन्नुभयो आत्महत्या गर्न दुरुत्साहन गर्ने को प्रोत्साहित गर्ने को त्यो रविलाई आत्महत्यासम्म पुर्याउनको निम्ति अहिलेसम्मको घटनाक्रम हेर्दाखेरि रञ्जना मैनालीको ठुलो हात देखिन्छ हुन त मेरो कुनै आग्रह पूर्वाग्रह छैन ती रञ्जना बहिनीप्रति तर उनले एक वचन मिठो बोलिदिएको भए अनि त्यसपछि उनले राम्रो व्यवहार देखाइदिएको भए छुट्टिनै मन थियो भने पनि म के गर्ने अब यस्तै भयो भनेर उनी पन्सिएको भए सायद आज यी रवि कुमारको ज्यान जाँदैन थियो कि बडो खेद लाग्छ बडो दुःख लाग्छ अहिले पूर्वपक्षको निम्ति उनी हिरासतमा छिन् थुनामा छिन् अब आफ्नो सजाय उनले भोग्छिन् र पीडित पक्षको माग के छ भने उनलाई कडाभन्दा कडा सजाय होस् त्यसको क्षतिपूर्ति हामीलाई दिइयोस् त्यही कुरा छ अब 50,00,000 रुपियाँ खर्च भएको छ उनलाई नर्सिङ पढाउनु भनेर सारा श्री सम्पत्ति स्वाहा बनाएका छन् र त्यसको पनि उनीहरूलाई क्षतिपूर्ति चाहियो भन्ने माग छ अब हेरौँ के हुन्छ हामी के आह्वान गर्न चाहन्छौँ भने यस्तो घटना वास्तवमा काहीँ पनि यो 3 त्रिभुवन 14 भुवन यो पृथ्वी तलमा काहीँ पनि नघटोस् यस खालको मान्छेहरूले धेरै खुट्टा पनि छोड्नु हुँदैन जङ्गार तर्दा तिग्रा कमाउनु हुँदैन मैले अघि पनि भने हुत्यारा पामर लाची कायर हुनु हुँदैन धेरै सेन्टिमेन्टल पनि हुनु हुँदैन माया प्रेम करुणा भावना जस्ता तत्त्वहरू समाजमा मर्दै गएको हो कि भन्ने पनि देखिन्छ एकातिर दयाको सागर प्रेमको खानी देखिन्छ रवि कुमार अर्कोतिर उनको ती पत्नी रञ्जना मैनाली अत्यन्तै कठोरताकै प्रतिमूर्ति देखिन्छन् र यस्तो घटना कहिले नहोस् हामी कामना गर्न चाहन्छौँ यो नेपालमा मात्रै होइन 3 त्रिभुवन 14 भुवन काहीँ पनि नहोस् यस्तो घटना जस्तो पुण्य सर प्रायः जसो अब यस्तो केसहरू एकदमै बढिरहेछन् होइन खास गरी श्रीमान श्रीमती बिचमा यो सम्बन्धमा जुन फाटो आउँछ होइन डिभोर्स हुन्छ त्यसपछि धेरै समय चाहिँ अझ भन्नुपर्दा यो आत्महत्यातिर लाग्छन् श्रीमान होस् वा श्रीमती यसको कारण के होला नेपाली समाजमा यस्ता घटनाहरू हुनुले खास गरी के इङ्कित गर्छ हेर्नुहोस् म त आत्महत्यालाई पानी मरुवा घटना भन्छु हुत्तिहारा पानी मरुवा पामर कायरहरूले आत्महत्या गर्छन् तर कहिलेकाहीँ के हुन्छ भने योग मायाले समाज रूपान्तरणको निम्ति आफ्नो ध्येय विसर्जन गरेकी थिइन् जल समाधि लिएकी थिइन् कतिपय आत्महत्याहरू समाजको निम्ति देशको निम्ति ती बलिदान जस्तो शहादत जस्तो ठहरछन् त्यो अपवादको कुरा हो तर हेर्नुहोस् जीवनमा हार खानु हुँदैन हरेस खानु हुँदैन हरेस खाए पनि सरेस खानुहोस् हरेस नखानुहोस् भन्ने भनाइ छ हुन त हेर्नुहोस् सरेस र हरेस दुवै खानु भएन जिन्दगीमा आशावादी हुनु पऱ्यो सपनाहरू सजाउनु पऱ्यो मान्छे अगाडि बढ्नुपर्छ आशावादी हुँदै जीवनमा निराशाका तुवालोहरू हटाउँदै अगाडि बढ्नुपर्छ हुन त कतिपयले भन्छन् एक्स्ट्रा म्यारिचुअल रिलेसन विवाह उत्तर सम्बन्धको कारण पनि यस्तो घटना दुर्घटना भएका छन् आफ्नो पति पत्नीसँग सन्तुष्ट हुन नसकेर 3 त्रिभुवन 14 भुवन जताततै चाहर्ने प्रवृत्तिले पनि यस्ता घटनाहरू बढाएको भनेर भनिएको छ तर पनि यहाँ त्यो केस देखिँदैन खास गरी चितवनको घटनामा हेर्दाखेरि चाहिँ पति पत्नी लामो समय एकअर्कासँग छुट्टिएर बसेको देखिन्छन् पहिला त्यस्तो प्रेमपूर्ण
परिवार जोडी जस्तो जोडी पछि शत्रुतापूर्ण सम्बन्धमा केटीको तर्फबाट लागेको देखिन्छ. केटाले त हुरुक्कै भएका छन्, ज्यानै रोपेका छन्, उनको तर्फबाट कुनै कसर बाँकी राखिएको छैन. र मैले तपाईँलाई यति कुरा भनौँ कि साँच्चै भन्ने हो भने अब मैले पोखराको पनि एउटा केस सुने, त्यहाँ पनि अब एउटा पत्नीले सायद आत्महत्या गरेकी छिन्, पतिलाई थाहै छैन भन्ने कुरा आइरहेको छ. बेलुका सँगै सुतेको यस्ता केसहरू समाजमा किन घटिरहेका छन्, मान्छेहरू किन यसरी एकदम कठोर भएका छन्, कोही दयाको सागर छन्, कोही एकदम कठोरताको ढुङ्गा जस्तो मुटु लिएर फलामे मुटु लिएर किन बसिरहेका छन्. त्यसकारण अब एउटा कुरा हुनु पर्यो, समाजमा मान्छेमा व्यक्तिवादी भावना अन्त्य हुनु पर्यो. कन्ज्युमरिजम अर्थात् उपभोक्तावादले मान्छेलाई मेसिन जस्तो बनाएको छ. तपाईँलाई एउटा कुरा मैले स्पष्ट भनौँ कि तपाईँलाई थाहा छ, अब जोसेफ स्टिग्लिज भन्ने अमेरिकामा एउटा विश्वप्रसिद्ध विद्वान छन्, उनले $3 trillion वार जस्तो विश्वप्रसिद्ध किताब लेखेका छन्. उनले के भनेका छन् भने हृदयहीन पुँजीवाद अर्थात् नवउदारवादले मान्छेलाई मेसिन जस्तो बनाएको छ, रोबोट जस्तो बनाएको छ. मान्छे खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपले उपभोक्तावादमा आकण्ठ डुबेको छ. मान्छे व्यक्तिवादी भएको छ, रुग्ण भएको छ, मान्छे आफ्नै स्वार्थमा हिँडेको छ. मान्छेलाई समाज मानवतावादको मतभेद छैन, मान्छे समाजवादी हुनु पऱ्यो, मानवतावादी हुनु पऱ्यो, एकल काटे हुनु भएन. अहिले इन्टरनेट पुस्ता एकदमै फ्रस्ट्रेसनमा गएको मैले देखिरहेको छु. यसको कारण के हो भने सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामय, सर्वजन हितायको मान्यतालाई हामी अङ्गीकार गर्न छोडेका छौँ. हामी समाजवादी भएका छैनौँ, हामी मानवतावादी भएका छैनौँ. तपाईँभित्र सबै प्राणीहरू बराबर हुन्, अरूको पनि हृदय हुन्छ, अरूलाई न्याय गर्नुपर्छ भन्ने भावना आयो. र सबै त्यस्ता भयो भने समाजमा हिंसा, हत्या, दुराचार, अपराध, लुटपाट जस्ता घटनाहरू स्वतः घटेर जान्छ. देशको पक्षमा, जनताको पक्षमा, मानवताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध, हरेक किसिमको हिंसा विरुद्ध हामी ठिङ्ग उभिन सक्नुपर्छ. तर समाजमा मलाई लाग्छ ढिलो चाँडो माया, प्रेम, करुणा, सद्भाव, विश्वास जस्ता यी मानवतावादी समाजवादी गुणहरू पुनर्जागृत हुनेछन्, पुनर्जीवित हुनेछन्. समाज सभ्य हुनेछ, भव्य हुनेछ, हामीले खोजे जस्तै हुनेछ. हामी यही कल्पना कामना गरौँ. जस्तो पुण्य सर, चितवनमै खास गरी यस्तो घटनाहरू किन हुन्छन्, किनभने मदन भण्डारीको पनि जो जनप्रिय नेता हुनुहुन्थ्यो उहाँको एउटा एक्सिडेन्ट पनि चितवनमै भयो होइन. विगतका हिस्ट्री हेर्दाखेरि पनि चितवन एकदम विवादित थलो बनेको छ. तपाईँलाई चाहिँ के लाग्छ, के कारणले होला? अब हेर्नुहोस्, यो पञ्चायत कालदेखि नै चितवनमा नजाने यस्ता अनगिन्ती घटना दुर्घटनाहरू भइरहेका छन्. चितवन किन अभिशप्त भइरहेको छ, यो एउटा संयोग पनि हुनसक्छ. तपाईँले सम्झाउनु भयो जननेताको मदन भण्डारी पनि चितवनकै दासढुङ्गामा उहाँको दुर्दान्त अन्त्य भएको थियो. त्यहाँ एक हिसाबले प्रायोजित ढङ्गले हत्या नै गरिएको थियो भनेर भन्न सकिन्छ. त्यति मात्रै होइन, रवि लामिछानेजीको केस पनि त्यहीँ घटेको छ. त्यसकारणले गर्दाखेरि चितवन जिल्लालाई दोष दिनु हुँदैन. फेरि चितवनमा धेरै राम्रा कामहरू पनि भएका छन्। चितवन एउटा एकदम शिक्षितहरू बस्ने सहर होस्, अत्यन्तै फराकिलो छ, मेडिकल हब पनि बनिरहेको छ. मेरो त अब जिल्ला पनि नजिकै हो, म बाराको निजगढमा जन्मिएको मान्छे, पहिला हाम्रो एउटै अञ्चल हो. त्यसकारणले गर्दाखेरि म चितवनवासीलाई कुनै दोषारोपण गर्न चाहन्न. उहाँहरू महान हुनुहुन्छ, उहाँहरूले गरेका कामहरू स्तुत्य छन्, प्रशंसनीय छन्। म क्याबात स्याबास भन्छु र चितवनमा मात्रै होइन, आइन्दा यस्तो घटना यो पृथ्वी तलमा, यो ग्रहमा, यो धरतीमा कहीँ पनि नघटोस्। आत्महत्या, हत्या जस्ता घटनाहरू नघटुन्। शालिग्राम जमर शालिग्राम के अरे सुवेदी हो कि के, पुरा सैनिकको आत्महत्यादेखि अहिलेसम्म आउँदाखेरि हामीले धेरै पाठ सिकेका छौँ. र चितवनले पनि आफूभित्रको विकृति विसङ्गति सच्याउनेछ, चितवनले आफूभित्रको महानतालाई स्थापित गरेर जानेछ. म यही भन्न चाहन्छु.